दर्शक बिरेन नमस्कार, मेरो टेक्निसियनमा हजुरलाई स्वागत छ। यदि तपाईको अलराइजी बैंकमा अकाउन्ट छ भनेपछि र तपाईले मोबाइल बैंकिङ चलाउनुहुन्छ भनेपछि एप्लिकेशन र त्यसको पासपोर्ट र युजर नेम बिर्सिनु भनेपछि कसरी फर्गेट गर्ने त्यसको बारेमा आज सिकाउन जाँदैछु। तपाईले ओपन गर्नु होला आफ्नो एप्लिकेशन र त्यहाँ फर्गेट पासपोर्ट हुन्छ, त्यहाँ क्लिक गरेर तपाईले गर्न सक्नुहुन्छ। दुबईको सेम प्रोसेस हो। तपाईले यदि ब्लकेट या त पासपोर्ट भुल्नु भएको छ भने पनि प्रोसेस सेम नै हो, यही प्रोसेस तपाईले गर्नु होला। मैले लगइन गरे भनेपछि मेरो चाहिँ यस्तो देखाउँछ, यो युजर ब्लक देखाउँछ, ब्लक भइसक्यो भन्छ। तर तपाईले यसको लागि चाहिँ चिन्ता गर्नु पर्दैन, सजिलै फर्गेट म क्लिक गर्नु होला र फर्गेट गर्न सकिन्छ। र फर्गेट म क्लिक गर्दिनु होला र क्लिक गरिसकेपछि तपाईको र क्लिक गरिसके तपाईको माथि आफ्नो कार्ड नम्बर राख्नु होला। आफ्नो कार्ड नम्बर पुरा टाइप गरेर राखिदिनु होला र तल पिन र त्योदेखि तल आफ्नो अकाउन्ट नम्बर तपाईको अकाउन्ट नम्बर हालेर तल नेक्स्ट गरिदिनु होला। र नेक्स्ट गरिसकेपछि तपाईको माथि क्लिक गर्नु होला र क्लिक गरिसकेपछि तपाईको माथि तपाईको नाम आउनेछ। तपाईको एप्लिकेसनमा कुन नाम राख्नु भएको थियो त्यो नाम माथि देखाउनेछ र तल तपाईको न्यू पासपोर्ट राख्ने अप्सन देखाउनेछ र तल टाइप यो पासपोर्टमा तपाईले आफ्नो न्यू पासपोर्ट नयाँ पासपोर्ट राख्नु होला। म पनि राख्छु, आफ्नो पासपोर्ट राखिदिनु होला र तल पनि सेम पासपोर्ट राख्नु होला। जुन पासपोर्ट माथि राख्नु भएको थियो त्यही पासपोर्ट सेम राखेर एग्रीमा क्लिक गरेर र तल कन्फर्ममा क्लिक गरिदिनु होला। र क्लिक गरिसके तपाईँको मोबाइलमा कोड नम्बर आउँछ, 4 कोड नम्बर, त्यो कोड नम्बरलाई अलाउ गरेर या त राखेर नेक्स्ट गरिदिनु होला र गो टु लगइनमा क्लिक गर्नु होला। र क्लिक गरिसके माथि युजर नाम राख्नु होला, तपाईँको युजर नाम के थियो माथि राखेर र तल तपाईँले आफ्नो पासपोर्ट नयाँ पासपोर्ट के राख्नु भएको थियो त्यो राखेर लगइन गर्ने होला। र लगइन गरिसकेपछि तपाईँको मोबाइलमा कोड नम्बर आउनेछ, त्यो कोड नम्बरलाई अलाउ गरिदिनु होला, यानि कि राखिदिनु होला र अलाउ गरिदिनु होला र तपाईँको यसरी नै खुल्ने छ। यदि तपाईँको पनि यस्तै ब्लक भएको छ भनेपछि तपाईँहरूले पनि यस्तै गरेर खोल्नु होला र मेरो च्यानललाई सब्सक्राइब र लाइक र सेयर पनि गरिदिनु होला। मैले यस्तै यस्तै नयाँ नयाँ इन्फर्मेसन लिएर आउनेछु सधैँ। धन्यवाद।